यसले त यसलाई भुतालो बेर छैन मलाई के गर्ने ओइ झोला हाम्रो झोलामा सामान छ है बगान ए डन दस्छ क्या बिहानदेखि हामीले केही पनि खाँचिन के त्यही बिहानदेखि केही पनि खाँचिन मिनहरू वरिपरि हेर यसले चाहिँ तर्साइरहेको छ मान्छेको थोपडा हेर्दा कसैले किन्छ जस्तो लागेन होइन हेलो एन्ड नमस्ते साथीभाइहरू स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा आज पनि हामी एक्टिङ क्लासमा आएको होइन सरले चाहिँ के टास्क दिनुभएको छ टास्क त के भन्नु जियोस् किताब बोकिरहनु भएको थियो होइन 5-6वटा अनि आज केही गेम खेलाउनुहुन्छ क्या र भनेर अर्कै मलाई पढ्ने यताउति केही होला भनेर सोचिरहेको थिएँ अनि सबैजनालाई किताब दियो अरे आज तिमीहरूले यो किताब बेचेर आउनुपर्छ भन्नुभयो क्या पञ्च पाराले हामी देखिँदा भयौँ होइन ल अब हामी चाहिँ किताब बेच्न जान लागिरहेको छौँ सर चाहिँ यहीँ बस्नुहुन्छ अरे होइन अनि सबैजनाले किताब आफ्नो बोक्नु भएको छ होइन मेरो चाहिँ यो पावर माइन्डको पाएको छु होइन तपाईँको दिमाग अलिक कमजोर छ जस्तो छ यो लाउनु किताब पढ्नु भनेर दिनु पर्ला किताब ल्यालो किताब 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 पसलको अगाडि आएर किताब बेच्न लागिरहेको छौँ तिमी जानु तपाईँ जानु अगाडि तिमी तपाईँ हजुर के भन्नु हेलो किताब किन्नुहुन्छ किताब किन्ने न यो धेरै पढ्ने मान्छे यो किताब तपाईँको दिमागलाई धेरै नै उयो गर्छ पावर बनाउँछ स्वयम्भू भने मेरो मस्तिष्क लास्ट फ्रेस छ हो त्यही पनि किन्नु न पढ्नलाई त हुन्छ नि त यसो भर्खर त म 10 पढ्दैछु के खै कुन च्यानलमा आउँछ अब हामी यहाँ खासै मान्छेहरू चाहिँ छैन हजुर भन्ने मन लागेन ल केही छैन हामी यहाँनिर बेच्ने कोसिस गर्छौँ अलिक हेर्दा अनुहार हेरेर किन्न मिल्ने अङ्कलले किन्नुहुन्छ कि हेलो अङ्कल किताब किन्नुहुन्छ किताब किन्दिनँ यो एउटा यो दिमाग सम्बन्धी हो यो माइन्ड होइन यस्तो फ्रेस राख्नलाई क्या डबल फ्रेस छ हो र ब्याग आयो 350 मात्रै भने चाहिँ म चाहिँ किताब आयो 250 मात्र किताब आयो 250 हजुर एउटा मात्रै छ किन्नुहुन्छ एउटा किन्दिन किन्नुहुन्न अब स्टुडेन्टहरूलाई बेच्नु पर्ला सायद अलिक ठुलो भाइहरू यत्रो सानसानो घुम्न आउने मान्छेहरूलाई मैले अब भर्खरको मान्छे स्टुडेन्टहरूलाई मात्रै नभएर यसो होइन यसो आन्टी अङ्कलहरूलाई पनि सोधेको किन्नु न यसो घरको बच्चाहरूलाई पढ्न हुन्छ भने मेरो घरको बच्चा त पढ्दैन भन्नुहुन्छ यस्तो छ त्यही हो अब अझै म ट्राई गर्छु कसैलाई बेच्ने जसरी भयो नि दाइ आन्टी किताब किन्नुहुन्छ यो तपाईँको घरमा स्टुडेन्ट भाइ बहिनी छोराछोरी त्यस्तो छ भने राम्रो हुन्छ नि छन त छ तर पढ्न नदिने ओके दाइ किताब किन्नुहुन्छ किताब किन्दिनु न हजुर यो 200 रुपियाँ हुन्छ त 100 रुपियाँ यो मस्तिष्कको सम्बन्धी हो क्या तपाईँलाई धेरै राम्रो हुन्छ तपाईँले अब कहीँ नसुनेको कुराहरू यहाँ लेखेको हुन्छ होइन अनि तपाईँको नेपालीमा नि इम्प्रुभ हुन्छ क्या अनि तपाईँलाई पढ्न आउँदैन पढ्न मन छैन भने तपाईँको घरमा परिवारमा अब पढ्ने स्टुडेन्ट त होला नि भाइ बहिनी दाइ दिदी साथी उहाँहरूको लागि हस् सर म एउटा बेचेरै छाड्छु दाइ किन्नुहुन्छ किताब न म यहाँ रोडमा आइसकेँ यार घर पुग्छु होला किताब बेच्दै हाम्रो क्लासको एउटा टिमले कुन चाहिँले होइन जस किताब बेचिसक्नु भएको रहेछ यहाँ दिदी उहाँलाई होइन स्टुडेन्टै हो तपाईँ स्टुडेन्ट रहेछ उहाँलाई बेचिसक्नु भयो मैले मेरो किन्दिनँ भन्न लागेको थिएँ ठ्याक्कै किनिसकेँ भन्नुभयो क्या ल जसले कसले बेच्नु भएको यो चाहिँ थाहा भएन नाम राम्री हुनुहुन्थ्यो अरे कुन चाहिँ राम्री दिदी पऱ्यो ल थ्याङ्क यू किनिदिनु भएकोमा मेरो नकिने नि साथीको किनिदिनु भएछ ल म पनि बेच्छु मेरो साथीले बेचिसक्नु भएछ कुन राम्री साथी भन्दै हुनुहुन्थ्यो अब कुन चाहिँ राम्री पऱ्यो मलाई थाहा नै भएन अब दुईवटा राम्री छ अब कसले किन्छ होला त म बेच्न यहाँ माथि मन्दिरमा आएको ठ्याक्कै दाइलाई नि भेटेँ क्या दाइ त पुरा बोली हुनुहुन्थ्यो क्या गरेर बोली हुनुहुन्थ्यो म को चिने जस्तो लाग्यो अरे क्या दाइ रहेछ हाम्रो ग्रुपबाट एकजना कुन चाहिँले बेचिसक्नु भएको रहेछ प्रकाशले नि बेचिसक्यो पूजाले नि बेचिसक्यो प्रकाशले नि बेचिसक्यो मजाले 50 रुपियाँमा बेचेको अरे आई थिङ्क 50 कतिमा बेचिसक्यो अरे पूजाले नि बेचिसक्यो
ल अब म पनि बेच्ने छु मै फर्स्टमा है जङ्गिएको क्या म सक्छु भनेर मैले सकिरहेको छुइनँ कसैले किताब नबेचेपछि आफै पढ्दै हुनुहुन्छ यहाँ सुकृति कसैले किनेन है बोल्दा बोल्दा मुखै दुख्यो एकछिन त झनक्क पारा तातिरहेको थियो त्यही पनि काम डाउन किनकि नकिने भने के भन्छ भने जिस्किन्छ कि किताबलाई लिएर जे पाइ त्यही भन्छ अनि मलाई त्यो चाहिँ झनक्क रिस उठ्छ मान्छेको थोपडा हेर्दा कसैले किन्छ जस्तो लागेन होइन मान्छेले किताबमा भन्दा नि मेरो भ्लगिङमा धेरै इन्ट्रेस्ट लिनु भइरहेछ यो भ्लगिङ अहिले भरे हाल्नु है मेरो पनि भिडियो खिच्नु भएको रहेछ भन्दै जिस्किँदै बस्नुहुन्छ होइन किताबमा चाहिँ कसैले आन्टी किताब किन्न चाहनुहुन्छ घरमा स्टुडेन्टहरू भाइ बहिनी तपाईँको छोराछोरीहरू छ भने उनीहरूलाई हुन्छ नि त्यही त घरको बच्चाहरूलाई पढ्ने बच्चाहरूको लागि हुन्छ नि पढ्दैन दाइले पनि बेच्नु भएन छैन किताबै छ किन्दिन मलाई त पढ्नै आउँदैन कहाँबाट पढ्न आउँदैन घरको मान्छेलाई त आउँछ होला नि त स्टुडेन्टहरू होला घरमा आफ्नो लागि मात्रै नभएर घरको लागि घरमा भएको स्टुडेन्टकोहरूको लागि पनि यसो सोचेर किन्दिन न धेरै राम्रो छ आजकलको मान्छेहरूलाई नेपाली शब्दै थाहा नै छैन क्या आउँदैन इङ्ग्लिस बोलिहाल्छ प्रायः अनि स्कुलको त्यो भारी बोक्यो त्यही सक्यो बाहिरको किताब पढ्नु नै छैन क्या माइन्ड पावर मस्तिष्कको शक्ति अहिलेको जेनरलहरूलाई भयो नि जसलाई भयो नि राम्रो हुन्छ लिनुहुन्छ म त लिनुहुन्न है मलाई पढ्न आउँदैन म लिनुहुन्न है ए हस् थ्याङ्क यू अङ्कल अङ्कलले चाहिँ मेरो किताब किन्नु भयो फाइनली 100 रुपियाँमा होइन म त रुनै लागिरहेको थिएँ क्या मेरो कसैले किताब किनेन भनेर होइन तर किन्नु भयो त्यही हो खुसी लाग्यो म पनि अब क्लासमा जानेछु ए सबैजनाले बेच्नु भयो मैले नि बेचेँ 100 रुपियाँमा बल्ल तल हजुर कुदिरहनु भएको थियो म पनि सँगसँगै कुदी किन्नुपर्छ भनेर बल्ल तल भिडियो चाहिँ बनाउन पाइनँ किनकि मान्छे हतारमा थियो नि त खुसी लाग्यो अलिक उनी हुनुहुन्थ्यो हजुर भन्दा नि अलिक जेठै हुनुहुन्थ्यो अनि मैले तपाईँ उयो जे उयो घरमा हुन्छ नि तर एजुकेटेड थियो होइन पढ्नु भएको छैन अनि होइन तपाईँ पनि हुनुहुन्थ्यो मतलब यसो उयो पढ्ने खालकै मान्छेलाई बेचिदिनु भन्नु न एकदम राम्रो तिम्रो डिटरमिनेसन धेरै राम्रो तिमी यहाँ आएर हैन हजुर एकदम ठिक छ ल पास भयो तिमी पनि अहिले अब तिमीहरूले कमाएको पैसाले चिया खाएको हो हजुर तिमी यहाँ चिया नखाऊ अहिले तिमीहरू कता जान्छौ सिधा एउटा बेकरी पाउँछ हैन त्यहाँ सुजित थोरै कहाँ कुद्यो हजुर के किन्न कुद्यो होला जस्तो हजुर त्यहाँ बेकरी पाउँछ सुजितले कमाछ तिम्रो पैसा बाँकी हुन्छ हजुर बेकरी उतै यहाँ नजिक त एउटा क्याफे त्यहाँ त अब ब्रेड के किन्नको लागि ब्रेड अनि जाँदाखेरि के खाएर जाऊ भन्नुलाई ए खाएर ए हस् सबैजनाले बेच्नु भइसक्यो सुकृतिले चाहिँ बेच्नु भएन होइन उसको चाहिँ गइहाल्नु पर्ने रहेछ नि त ढिलो भएर बेच्नु भएन अनि प्रकाशले पनि बेच्नु भएन कतिमा बेच्नु भयो तपाईँले मेरो त 100 मा बेच्न खोजेको कि अनि लिन लागिरहेको थियो भरे त प्राइस त 27 छ त म त लिदिनँ भन्न थाल्यो 27 रुपियाँ जम्मा अनि म आफै सर्ट भयो हेरेको नि थिएन अनि त्यसपछि 50 रुपियाँमा दियो अरे म त सबैभन्दा फर्स्टमै बेच्यो अरे ए अहिले चाहिँ हामी बेकरीमा आइरहेको छौँ बेकरी नै भन्छ नि बेकरीमा आइरहेको छौँ यसरी यो खानेकुरा हेरिरहेको छौँ कति धेरै खानेकुरा चाहिँ के खाम भनेर कन्फ्युज भइरहेको छौँ होइन यसो कफी चिया के भन्छ त्यही खान्छौँ कमाइ हाम्रो कमाइ किताब बेचेको सुजितले चाहिँ 400 मा बेचेछ मिल्क कफी 74 र 70 को कुन चाहिँ उसले सुजितले चाहिँ 400 मा बेचेछ हामीले चाहिँ 150 मा बेच्यौँ हैन के खाम उयो खै यो के अब हामी खाना लागिरहेको छौँ यहाँ मेरो मैले चाहिँ कफी र यो के हो यसको नाम पनि थाहा छैन खाना लागिरहेको छौँ होइन पिज्जा प्रकाशले कुन पिज्जा प्रशान्त नामै प्रशान्त दाइले चाहिँ यो हट डग चाहिँ नहुनु नि फेरि सुरु टेस्टी यामी अब चाहिँ हाम्रो छुट्टिने बेला भयो बाई बाई सबैजनालाई भनेर क्या गएँ म त बाई ल जाने होइन मलाई झोला बोक्ने झ्याउ लाग्यो भिडियो सुट हुन्छ होला नि हाम्रो भिडियो सुट हुँदैन अब हुन्छ ए तपाईँ पुगेर आउनुहुन्छ ए ल हामी चाहिँ यहीँ बस्छौँ दाइ चाहिँ घर पुगेर आउनुहुन्छ अनि हामी है भिडियो बनाउने छौँ हाम्रै सर्ट भिडियो घाममा बसेर हामी सुन्तला खाना लागिरहेको छौँ छोडाउँदै होइन घाममा खाने भनेकै सुन्तला त हुने होइन
हिजो प्रकाशले किनेर ल्याउनु भएको थियो, बेलुका आउनुभएको थियो अनि त्यही आज टेरेसमा लिएर आएको थियो अनि घाम लाग्ने बित्तिकै खानु लागिरहेको थियो। बिहान त घामै लागेको थिएन, आज घाम लाग्दैन होला जस्तो लागिरहेको थियो। जुम्रा अब यिनीहरूले फेरि हाम्रो हातको सुन्तला देख्यो भने गुट्टुटु कुदेर आउँछ। जिस्काउनु न गरे नजिस्काउनु यसो गर्नुपर्छ कि यिनीहरूले। यहाँ छोड्याउँदैछ अब कुन बाख्राले मादर आइहाल्छ अहिले एकछिनै। एक्लै खाँदैछ यो मान्छेले सुन्तला। खै मलाई दिन्न एउटा मात्रै छडाएर मलाई नि दिन्छ खै छोडाएर। अबे बादर आयो बादर टिकले डरायो। बादरले हेर्न हाम्रो यो झोलामा आक्रमण गर्नको लागि हेरेको हेरेछ। प्रकाशको हातमा नि सुन्तला छडाएको हेरेको हेरेछ। हेरौँ पर पुरै हेर न आमामा थोडा सिरियस पारामा हेरेको छैन हजुर। मलाई दिँदै हुन्छ ल डराइरहेको छ कि त्यो आउन नै। नजिक गएर हातमा दिन्न ओइ ओइ के गरेको ओइ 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 झोला चाहिँ राख्नै मजाले हेर न ऊ गर्दै मागिरहेको छ। यिनीहरूले खानै नदिने रहेछ यार, मुखभरि घाउ भएको रहेछ। आइरहेको छ ठुल्ठुलो ज्याङ्गो ज्याङ्गो तपाईँ खाँदै गर्नु त हातमा खोज्न आउँछ होला। ल ल ल ल भागिहाल ज्याङ्गो ए हात दे ह्यान्डचेक अझै खाने भन् टाउको हलाएर ल जा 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 गो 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 ज्याङ्गोले खेदायो त्यो सानोहरूले खायो भनेर क्या हेर डराएर भाइको। म बिस्कुट किन्न के गएको यिनीहरू ठुलो ज्याङ्गो आयो। ओइ सबै सुन्तला दिएर नसिधाउनु न कस्तो खानु मन छ। यिनीहरू हेर ठाउँ कटेर बसेको सुन्तला यिनीहरूले खाएर सिधाउनु आइसक्यो। खोइ किन कराएको आफ्नो इलाका हुन्छ नि त खोइ आएर खाइदिन्छ भनेर। के भयो तँलाई कति साह्रो कराएको ओइ प्रकाश के गरेर ओइ झोला हाम्रो झोलामा सामान छ है प्रकाश जा ओइ जा ओइ भन्दै कोट्याउँदैछ अर्कोले। बच्चाले त्यही त अघि यत्रो सानो बच्चा थियो कि त्यसको आमै थिएन, त्यो एक्लै डुलिरहेको थियो होइन क्या गर्दै मागिरहेको थियो। त्यसलाई दिम भनेको ठुल्ठुलो आएर खानै दिएन त्यसलाई। ए ऊ सानोहरू सबै भाग्यो। बिस्कुट ल्याउनु न बिस्कुट हेर ब्यागभित्र छ। अघि ब्यागभित्र बिस्कुट हाल्दै गरेको देखेर बाँदर टन्की हेर्दै थियो जङ्गेर आए। हेर्न यो यसको एउटा आँखा चाहिँ हेर न उयो छ है यस्तो छ क्या ए डन जस्तो क्या। यहाँ पछाडि आइसक्नु भयो छिटो छिटो। बिहानदेखि हामीले केही पनि खाँछिन के त्यही बिहानदेखि केही पनि खाँछिन। यिनीहरू वरिपरि हेर यसले चाहिँ तर्साइरहेको छ यसो लियो यसो गरेर भाग्यो वरिपरि यिनीहरू हेर न आमा वरिपरि बसिरहेको छ। एक गालामा एक झापड हान्ने त्यसले पनि हान्छ होला है। जा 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 भयो अबे भोसेटे के ले ठुलोले हेर्न जा त सानोलाई दिउँ भनेको यो ठुलोले त के गर्नु र दिन्छ हेरौँ ले चुपा गर्दै हेर्ने चुपा भुतालो बेर छैन मलाई अहिले प्रकाश खिचिन्छ ल अन्त अहिले मलाई पिर्दैन नि। हाम्रो यहाँ भिडियो सुट हुँदैछ होइन। प्रकाश चाहिँ त्यहाँ क्यामराम्यान बसिरहनु भएको छ, दाइ यहाँनिर बसिरहनु भएको छ साइडमा। म चाहिँ अब क्याट वाक गर्दै हिँड्छु लाउनु न सम्म न बनाइदिनु ल। रात परिसकेको छ भिडियो सुट गर्दा गर्दा, तर आज हाम्रो प्र्याक्टिस मात्रै भयो होइन। कति घन्टासम्म त्यही एउटै टेक मात्रै लियो। त्यही हो हामी घरतिर लाग्दैछौँ। बाई बाई।